जस्तो तपाईको र प्रचण्ड बीचको एकदमै निकट एउटा विश्वासको सम्बन्ध थियो तर पछिल्लो समयमा के कारणले गर्दा तिक्तका आयो हामी जान्दैनौ हामी कार्यकर्तालाई भन्दा पनि अमरेश सिंहलाई प्रचण्डले बढी विश्वास गर्थे भन्ने कुराहरू पनि माओवादी कार्यकर्ताबाट सुनिन्छ एउटा नेतृत्वबाट सुनिन्छ साथै प्रधानमन्त्री प्रचण्ड र अमरेश सिंहको सम्बन्ध कस्तो थियो भन्दा अगाडि चाहिँ जस्तो तपाईँको सम्पत्तिको स्रोतका विषयमा प्रश्न हो बताउनु त मैले तपाईँ यसै गर्नु न तपाईँले म तमासु गरिदिन्छु मलाई 20 करोड दिनु न 15 करोड दिनु सबै सम्पत्ति तपाईँको जिम्मा त्यो अर्बो खर्बको त तपाईँ राख्नु झन् तपाईँ व्यापार गर्नु के बेकारमा युट्युब क्यामेरा चलाएर बस्नुहुन्छ जुन देशको नाउँ भन्छ त्यो देशमा आजमा गएको भन्छ मेरो कुनै आफन्त पनि छैन कुनै प्रचण्डको अनुकम्पामा प्रचण्डको आशीर्वादमा पटक पटक तपाईँले चुनाव जित्नुभयो होइन कसरी एउटा कुरा के भने तपाईँलाई बताउँछु समर्थन थियो होइन त्यो आधारमा तपाईँले नतिजा निकाल्नु माओवादीको समर्थन काङ्ग्रेसलाई थियो कि अमरेश सिंहलाई थियो मलाई विज्ञप्ति देखाउनु होइन एउटा कुरा हिडन रूपमा त म भन्छु प्रचण्डलाई मैले जिताएँ 4 कन्सटेन्सी मैले भन्छु त्यो मेन छ कस्तो केटाकेटी गराउनु सत्य छोपेर छोपिन्छ मैले हात हत्केला सूर्य छेक्न पाउँछु त्यो त्यस्ता अनि भनौँ न अनि लोभी पापीले मलाई छेक्न सक्छ राष्ट्रिय भाउजूको निर्देशनमा भएको हो बैठक गरेर भएको हो तपाईँलाई बताउँछु त्यसै कारण मैले त्यो सम्बन्धित मिडियावालालाई पनि भनिदियो जिन्दगीमा तिम्रो मिडियामा म कहिले पनि जान्दिनँ होइन म एउटा हिन्दीमा उखान्छ उल्टे चोर कोतवालको डाँटे जसको पैसा थियो त्यसले लगाएर कि अमरेशको घरबाट पैसा थियो त्यस कारणले र म केबाट कमाएँ त्यो पनि बताइदिनु पऱ्यो नि म राज्यको प्रधानमन्त्री बनेर कमाएँ कि मन्त्री बनेर कमाएँ लाखको पदमहरू कहाँ थियो या व्यापार व्यवसाय गरेर कमाएँ कि मेरो सेयर छ कहीँ यो जुन कुरा के भने मेरो मुख बनाउन विभिन्न प्रोपगान्डा गर्ने त्यो प्रोपगान्डा बाध्य हुँदैन म यो बुझेर मान्छे म अध्ययन गर्ने मान्छे हो जब तपाईँ सत्यको बाटोमा जानुहुन्छ अपमानित हुनुपर्छ तपाईँले भ्रामक प्रचार गर्छ किनकि थ्रेटको कुरा गर्नुभयो साहब एकजना माओवादीका पूर्व लडाकुको फोन आएको थियो प्रधानमन्त्री प्रचण्डकै एकदमै नजिकका मान्छेहरूको चाहिँ कुनै फोन आएछ कि छैन तपाईँलाई होइन फोन आएछ तर अब त्यो कुरा नगरौँ न किनकि होइन उनीहरूले विभिन्न तरिकाले कि मेरो मुख बन्द गराउन खोजिरहेको छ प्रलोभन यालाई कुनै प्रकारको थ्रेट कस्तो थियो दुइटै यसलाई भन्छ अङ्ग्रेजीमा क्यारोटेनिस्टिक प्रलोभन पनि देखाउने थ्रेट पनि गर्ने दुइटै तर म दुइटैबाट विचलित हुँदैन होइन आर्थिक भनेको छैन फेरि झुटो कुरा होइन मिलेर जाउँ एउटा कुरा के भन्नु होइन एउटा कुरा के भने एकातिर राजनीति सिकाउँछु भने सांसद पद सघाइदिन्छु त्यता गरिदिन्छु उता गरिदिन्छु नभए त कसैले भौतिक रूपले सघाउँछु त्यो पनि भनिराखेका छन् प्रधानमन्त्रीकै नजिकै मान्छेहरूले भौतिक रूपमै सिद्धाइदिन्छु उहाँकै पार्टी उहाँकै नजिक अब हरेक कुरा त क्लियर नगरौँ समय आउँदा आउँदा खुल्छ नि तर अर्कोतिर खोइ नै तपाईँहरूको त यत्रो पुरानो दोस्ती थियो 20 वर्षको दोस्ती छ फेरि दोस्तीमा मिलाएर जाउँ कि त्यो पनि आउँछ अरू के होइन जस्तो तपाईँको र प्रचण्ड बिचको एकदमै निकट एउटा विश्वासको सम्बन्ध थियो तर पछिल्लो समयमा के कारणले गर्दा तिक्तका आयो हामी जान्दैनौँ हामी कार्यकर्तालाई भन्दा पनि अमरेश सिंहलाई प्रचण्डले बढी विश्वास गर्थे भन्ने कुराहरू पनि माओवादी कार्यकर्ताबाट सुनिन्छ एउटा नेतृत्वबाट सुनिन्छ साथै प्रधानमन्त्री प्रचण्ड र अमरेश सिंहको सम्बन्ध कस्तो थियो भन्दा अगाडि चाहिँ म मेरो र प्रचण्डजीको सम्बन्ध असाध्य विश्वासको थिएँ थाहा छैन तर असाध्य पारिवारिक सम्बन्ध थियो असाध्य इन्फर्मल औपचारिक भन्दा पनि अनौपचारिक सम्बन्ध थियो त्यो सम्बन्ध देश र जनताको लागि थियो गणतन्त्रको लागि थियो संहिताको लागि थियो समावेशीको लागि थियो धर्मनिरपेक्षताको लागि थियो र एउटा सुशासनको लागि थियो संस्थागत गरेर कि नेपाली जनताले नेपालमा रोजगारी पाउन् अर्थतन्त्र सुध्यौँ तर चारवटामा उहाँको डगमग देखेपछि उहाँले डेभिड भएपछि हाम्रो तिक्तता आएको कुनै लेनदेनको क्रान्ति तपाईँ सुन्न चाहनु भने उहाँको तिक्तता आएको गेरुवा अवस्था धारण गरेर देखेँ तपाईँलाई बताउँछु म पार्लियामेन्टको रेकर्ड गएर हेर्नुहोस् मैले बाहिर पनि बोलेको थिएँ यहीँ दिवस हुनुहुन्छ अनि कि अनि त्यो अनि गेरुवा अवस्था धारण गरेपछि आफू मात्र पुरा क्याबिनेटलाई गेरुवा अवस्था धारी बनाइदिनु भयो फेरि त्यो आफ्नो देशमा होइन आफ्नो देशमा जाँदाखेरि फेरि दौरा सुरुवार धारी बनाउनु भएको पशुपतिमा जाँदाखेरि दौरा सुरुवार धारी यहाँ जहाँ इन्डिया जहाँ उज्जैनमा जाँदाखेरि महाकालको मन्दिरमा जाँदाखेरि गेरुवा अवस्था धारी फेरि सबै मन्त्री प्रकाश शर्मादेखि प्रकाश ज्वालादेखि शक्ति बस्नेतदेखि एनपी साउदेखि जम्मै मन्त्री तपाईँले हेर्नु न अनि अनि र नेपाली जनतालाई आँखामा झु के धुलो झोक्यो कि त्यहाँको ड्रेस कोड हो तपाईँ अहिले पनि गएर हेर्नुहोस् कि त्यही ड्रेस कोड लगाएर मान्छे जान्छ जाँदैन एउटा कुरा त्यो त्यहाँ अब
त्यसमा धर्मीपक्ता माथिमा प्राप्त समग्र तपाईले चाहिँ ललिता निवास प्रकरण हो त्यसै कारण तपाईँलाई बताउँछु यो कहाँ कहाँ भयो उहाँको पालामा भत्सा बढ्दिन भत्सारीहरू झन् सुरक्षित हुने ठुला ठुला झन् भ्रष्टाचारको प्लानिङ हुन थाल्ने र के भयो भने त्योभन्दा बियोन्ड के हो भने म त परिवारतन्त्रको विरोधमा आएको राजनीतिमा हो नि गणतन्त्रमा त परिवारतन्त्र हुँदैन नि तर उहाँले के चाहनु भने दुईवटा परिवारतन्त्र लाई मिलेर शासन गरौँ मोनोपोली दुईवटा परिवार देउबा परिवार र दाहाल परिवार उहाँ के सोच्नु भने कि यो देशको सिस्टमले दुईवटा परिवारमा सीमित गरौँ हामी दुईवटा परिवार मात्र देशलाई कब्जा गरौँ लुटौँ र यसलाई अनि आम जनतालाई उठीबास लगाउँ त्यो कुरा मलाई सहयोग भएन एउटा कुरा तपाईँलाई बताउँछु जस्तै तपाईँलाई मलाई लेट मी कम्प्लिट अनि दोस्रो कुरा के भने उहाँले भन्नुभयो कि मलाई त सबभन्दा चिन्ता छ कि अनि यो देशमा माने एकदम उहाँ आतिसक्नु भएको छ र अनि आरजु देउवालाई कसरी यो देशमा बस्ने वातावरण बन्छ कसरी उहाँलाई प्रोटेक्सन गर्ने कसरी उहाँलाई अनि कन्फिडेन्स दिलाउने यो आजको सबभन्दा ठुलो चाहिँ त्यसको लागि उहाँले गृहमन्त्रीलाई पुरै पावरलेस बनाउनु अधिकारविहीन बनाउनु तपाईँ गृहमन्त्रीको रूपमा देख्नुहुन्छ तर यथार्थमा के छ भने गृह मन्त्रालय चलाएको अहिले सत्ता गठबन्धनको सभापतिले चलाउँछ उहाँबाट नचलेपछि उहाँको म्याडम चलाउँछ त्यसपछि पनि नचलेपछि प्रधानमन्त्री चलाउँछ प्रधानमन्त्रीबाट पनि नचलेपछि प्रधानमन्त्रीको छोरी चलाउँछ स्वकीय सचिव चलाउँछन् त्यसबाट पनि नचलेपछि त्यो अनि सरकारकै उप प्रधानमन्त्री रक्षा मन्त्री चलाउँछ तिनीहरूबाट बाँकी आदेश भएको कुरा मात्र गृहमन्त्रीले दिन्छ तपाईँ गृहमन्त्री काम त्यसै कारणले त्यो एकातिर गजरेलजी अपमानित भएर निस्कनुपर्ने अर्को त अपमानित बसेर बिरामी भइराख्नुपर्ने गृहमन्त्री किनकि मन मुटुको सम्बन्ध हुन्छ तपाईँले मानसिक प्रेसर भयो भने मुटुमा प्रभाव पर्छ तपाईँ कार्डियो डाक्टरहरूसँग मेरो ज्वाइनै कार्डियो डिएम गरेको हो त्यस कारण मलाई थाहा छ हामी कुरा हुन्छु उहाँले जहिले पनि मलाई त्यही दिन्छ अनि अङ्कल कहिले पनि अनि स्ट्रेस नलिनुहोस् धेरै चिन्ता नगर्नुहोस् मनमा धेरै कुरा नखेलाउनुहोस् अब हामी त के भने आउट अफ स्पोकन हो बोलेर पनि मनको भरास निस्किन्छ तर अहिलेको गृहमन्त्री प्रधानमन्त्री नानका यस्तै बोलेर भ्रास निकालिदिनु सबै कुरा मनमा खेलाएर बस्छ त मनको खेलायो भने त कहाँ पर्छ मुटुमा दबाब पर्छ आखिर चाइनामा पनि उहाँ दबाबमै बिरामी हुनुभयो यहाँ पनि दबाबमै गङ्गालालमा जानुभयो म गएँ त्यसको प्रभाव मुटुमा भयो किनभने एउटा कुरा के भने आज गृह मन्त्रालयलाई पुरै डिफेन्ड गर्नु जस्तो शत्रु खोज्नु पर्यो भने अन्त कहीँ जानु पर्दैन छिमेकीको मुख हेरेर पुग्छ भन्ने खर्च हुन्छ कि हजुर अहिले त्यस्तै अब तपाईँका वरिपरिका सर्लाहीका व्यक्तिहरू है तपाईँको विरुद्धमा खनिएको हामी देख्छौँ किन सर्लाहीमा तपाईँले मित्र बनाउन किन सक्नु भयो होइन एउटा होइन मित्र नभए त मैले बिना कुनै पार्टीको बिना कुनै सङ्गठनमा कसरी चुनाव जितेँ एउटा कुरा के भने कोही भाराको मान्छे कोही लोभले गर्छ म सबै लोभी पापीको त जिम्मा त म लिन सक्दैन नि एउटा कुरा के भने तपाईँले जसको कुरा गर्छु म उसको नाउँ लिन पनि म उचित ठान्दिनँ तपाईँले दुईवटाले म एउटा माओवादीको पनि देखेँ तथा मेरो बाबुबाजीलाई पनि गाली गर्दै बोलेको थियो एउटा यादव थरको मान्छे अर्को एउटा ठाकुर थरको मान्छे मनप्रदीप जुन बोलेको छ त्यो त के भने उसलाई त राष्ट्रिय भाउजूले थियो त्यसको लागि त मिटिङमा थियो एउटा पत्रकार राष्ट्रिय भाउजू प्रधानमन्त्रीको स्वकीय सचिव र यो उनीहरूले एउटा विदेशीलाई गुहाएर उनीहरूले प्रपञ्च गरेर उसलाई मिलाइदियो कि यसले बोल्छ यसले कम्तीमा उसको चुप गराउँछ सत्य छोपेर छोपिन्छ मैले हात हत्केला सूर्य छेक्न पाउँछु त्यो त्यस्ता अनि भनौँ न अनि लोभी पापीले मलाई छेक्न सक्छ राष्ट्रिय भाउजूको निर्देशनमा भएको बैठक गरेर भएको हो तपाईँलाई बताउँछु त्यसै कारण मैले त्यो सम्बन्धित मिडियावालालाई पनि भनिदियो जिन्दगीमा तिम्रो मिडियामा म कहिले पनि जान्दिनँ एउटा कुरा तिमीले यो अमरेश सिंहको बोलीलाई आफ्नो बार्गेनिङ टुल बनाउँछ के पैसा असुल छ र अर्कोलाई फेरि बैठक होइन यसलाई म गर्छु त्यो कुरा मैले बुझाएको छु मिडियाको पनि प्रचण्डको अनुकम्पामा प्रचण्डको आशीर्वादमा पटक पटक तपाईँले चुनाव जित्नुभयो होइन कसरी एउटा कुरा के भने तपाईँलाई बताउँछु समर्थन थियो होइन त्यो आधारमा तपाईँले नतिजा निकाल्नु माओवादीको समर्थन काङ्ग्रेसलाई थियो कि अमरेश सिंहलाई थियो मलाई विज्ञप्ति देखाउनु होइन एउटा कुरा हिडन रूपमा त म भन्छु प्रचण्डलाई मैले जिताएँ चारवटा कन्स्टिट्युन्सी मैले भन्छु त्यो मेन छ कस्तो केटाकेटी गराउनु त्यसो भए त प्रचण्डजीलाई चितवनबाट गोर्खा पुऱ्याएको मैले हो कि चितवनमा तपाईँले एउटा एनजिओवाला लगाएर दिन्छ तपाईँले साथी उम्मेदवार हराउनै पर्दैन एउटा कुरा मेरो सर्लाहीमा पक्राउनु भएको म एउटै निर्वाचन क्षेत्रबाट चारचोटि चुनाव लड्छु 64, 70, 74, 79 तर उहाँ चारचोटि चुनाव लड्नलाई चारवटा जिल्ला नै क्षेत्र मात्र होइन
जिल्ला नै परिवर्तन गर्नु काठमाडौँबाट कृतिकोटबाट जित्नु भयो अर्को चाहिँ सिराबाट जित्नु भयो सिरा काठमाडौँ जिल्ला छुट्टै छ सिरा जिल्ला छुट्टै छ त्यसपछि चितवन जित्नु अहिले गोर्खा पुग्नु भयो अर्को चाहिँ रोल्पा पुग्नु चाहिँ या रुकुम पुग्नु छ गोर्खामा पनि अर्को चाहिँ जित्नुहुन्न त्यसको बारेमा म कुरा गर्ने बताउनु त मैले तपाईँ यसै गर्नु न तपाईँले म तमासु गरेर दिन्छु मलाई 20 करोड दिनु न 15 करोड दिनु सबै सम्पत्ति तपाईँको जिम्मा त्यो अर्बो खर्बको त तपाईँ राख्नु झन् तपाईँ व्यापार गर्नु के बेकारमा युट्युब क्यामेरा चलाएर बस्नुहुन्छ जुन देशको नाउँ भन्छ त्यो देशमा आजसम्म गएको भन्छ मेरो कुनै आफन्त पनि छैन कुनै चिनेको साथीभाइ पनि छैन पोर्तुगल भन्छ पोर्तुगिजमा घर छ म भन्दी भने 229 कन्ट्रीमा मेरो घर छ त भन्दै भने होइन नि एउटा कुरा म चाहिँ जस्तै उसले भन्छ पोर्तुगलमा घर छ के भन्छ जसको अनुकम्पा त्यसैको मैले नै पहिला खुलासा गरेको घर बढी पैसा थियो होइन एउटा हिन्दीमा उखान छ उल्टे चोर कोतवालको डाँटे जसको पैसा थियो त्यसले लगाएर कि अमरिसको घरबाट पैसा थियो त्यस कारणले र म केबाट कमाएँ त्यो पनि बताइदिनु पऱ्यो नि म राज्यको प्रधानमन्त्री बनेर कमाएँ कि मन्त्री बनेर कमाएँ लाभको पद मेरो कहाँ थियो या व्यापार व्यवसाय गरेर कमाएँ कि मेरो सेयर छ कहीँ यो जुन कुरा के भने मेरो मुख बनाउन विभिन्न प्रोपोगान्डा गर्ने त्यो प्रोपोगान्डा बाध्य हुँदैन म यो बुझेर मान्छे म अध्ययन गर्ने मान्छे हो जब तपाईँ सत्यको बाटोमा जानुहुन्छ अपमानित हुनुपर्छ तपाईँले भ्रामक प्रचार गर्छ त्यसले सराहीमा अरू मान्छे चाहिँ कि त्यही छ त्यो त्यसको यो एउटै छ कि त्यो बापत पैसा पाउँछ त्यो उसको रोजगारीमा किन खतम गर्ने त्यो ठाकुर त्यही दलाली गरेर त्यो विदेशी पनि पैसा पाउँछ यता पनि पाउँछ राष्ट्रिय भाउजूबाट पनि पाउँछ प्रधानमन्त्रीको सचिवालयबाट पनि पाउँछ अनि ऊ हिजै एउटा पत्रकारलाई भन्दै थियो मलाई त प्रधानमन्त्रीले फोन गरेको अमरेशको बारेमा चाहिँ बोल्नुहोस् म तपाईँलाई सपोर्ट गर्छु अनि त्यो त्यसले चाहिँ मलाई त केही पनि केही सत्य छैन एउटा पत्रकारले भनेको थिएँ तपाईँलाई बताउँछु उसले बनाएको थियो कि मलाई त एउटा विदेशी एम्बेसीले 10 लाख रुपियाँ दिएछ अमरेशलाई गाली गर्नलाई